ल गाइस पहिले एनएस बाइकको समस्या हेरौँ अनि त्यसपछि यसमा के भएको रहेछ म तपाईँले चाहिँ सम्पूर्ण रूपमा भन्छु है गाइस। जस भनौँ न तर उहाँको चाहिँ बाइकमा चाहिँ के समस्या भएको रहेछ होइन। अब ब्याट्रीको भरमा चाहिँ उहाँको बाइक मात्र कुदिरहेको थियो होइन। हेडलाइटहरू बाल्दाखेरि उहाँको चाहिँ ब्याट्रीहरू पुरै अफ भइदिने, अब ब्याट्रीको अब चार्जर सिद्धिने क्या। अब ब्याट्रीले अब गर्दाखेरि सेल पनि हान्न मिल्दैन, किक पनि हुँदैन। बाइकमा चाहिँ कोइलको समस्याहरू आयो भने हामीले साह्रै दुःख पाउँछ होइन। जस भनौँ न हाम्रो ब्याट्रीहरू पनि चार्ज हुँदैन, अब कुनै ठाउँमा अब फायरिङ पनि दिन छोडिदिन्छ। त्यस्तो कारणले पनि अब गर्दाखेरि तपाईँहरूको पनि अब बाइक यसरी छ भने कुनै राम्रोसँग लगेर भरपर्दो मेकानिकले लगेर चेक गराउनुहोस् होइन। एकैचोटि प्रब्लमहरू पनि पत्ता लगाओस् भनेर होइन। तर उहाँको चाहिँ एक फेसको जुन कोइलहरू हुन्छ नि सबै डढिसकेको रहेछ। यो डढिसकेपछि यो कोइलको बडीमा गएर टच हुने रहेछ अनि टच भएपछि उहाँको चाहिँ जस भनौँ न कहिले कहिले स्टार्टिङमा पनि प्रब्लम आउँथ्यो, ब्याट्री पनि चार्ज पनि हुन्थ्यो त्यति राम्रोसँग। हेडलाइट चाहिँ एकदम मधुरो बल्ने कि यसको जस भनौँ न अब हेडलाइट अब टर्च फोनको टर्च बाले जस्तो अब बल्ने यसमा चाहिँ होइन। अब बाइकको चाहिँ हाम्रो हेडलाइट भनेको अलिक पावर टाइपको हुनु पऱ्यो। पावर कहाँबाट आउँछ भनेपछि हाम्रो कोइलबाट मेन पावर हुन्छ। त्यो मेन पावर कोइलबाट अब सप्लाई गरेन भने हाम्रो बाइकमा त्यस्तो कारणले पनि समस्या हुन्छ। तपाईँहरू पनि अब यस्तो बाइकमा नि यस्तो सानोतिनो समस्याहरू आइरहेछ भने होइन अब कुनै ठाउँमा हामीले देखाउँदाखेरि मेकानिकहरूलाई पनि पत्ता लगाउन सक्दैन भनेपछि अब जस भनौँ न हामीले सबैजनालाई काम जानेको चाहिँ हुँदैन। अब गर्दै गएपछि हामीलाई पनि थाहा हुन्छ होइन, त्यस्तो नहुने होइन। यति तपाईँहरूले पनि अब थाहा छैन भने एकचोटि छोटे मिस्त्री अफिसरलाई कन्ट्याक्ट गर्नु, सम्पर्क गर्नुहोस्। म तपाईँहरूले चाहिँ सम्पूर्ण रूपमा भन्छु, चाहे मलाई चाहिँ वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ, टिकटकमा मेसेज गर्न सक्नुहुन्छ तपाईँहरू।